वेलकम एपिसोड सेकेन्डमा तपाईलाई स्वागत छ। फर्स्ट एपिसोडमा मैले फर्मुला पार्ट र दुईवटा क्याल्कुलेसनहरू पनि गरेर भिडियो बनाएको थिएँ। त्यो हेर्नुभएको छैन भने फर्स्ट पार्ट हेर्नुहोस्। अब आज चाहिँ हामीले 2074 क्वेसन नम्बर 13 को गर्छौँ। यसमा हिजोको क्लासमा या त योभन्दा अघिल्लो क्लासमा भन्दा केही फरक कुरा छ। त्यसमा हामीले निकालेको भन्दा अब यहाँनिर चाहिँ हामीले जिएनपी निकाल्छौँ। त्यो भएर अघिल्लो क्लासमा भन्दा फरक भएको हुनाले यस एपिसोडलाई पनि ध्यान दिएर हेर्नु होला। फर्मुलाको लागि अघिल्लो एपिसोड हेर्नु होला। अघिल्लो एपिसोड हेर्नुभएको छैन भने हाम्रो प्लेलिस्टमा गएर म्याक्रो इकोनोमिक्स बीबीएस सेकेन्ड इयर भन्ने प्लेलिस्ट सर्च गर्नुभयो भने या त हेर्नुभयो भने त्यहाँ भेट्नुहुनेछ फर्स्ट एपिसोड। यो एपिसोड सेकेन्ड हो है त। फर्स्ट एपिसोड हेर्नुहोस् एट फर्स्ट। यहाँनिर के छ भने 2074 क्वेसन नम्बर 13 मा आएको क्वेसनमा हेडिङ छ, त्यसपछि अमाउन्ट इन मिलियन भनेर दिएको छ, जस अन्तर्गत रेन्ट छ 40 मिलियन, प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर छ 800 मिलियन, नेट एक्सपोर्ट छ 20 मिलियन, इन्ट्रेस्ट छ 60 मिलियन, प्रॉफिट छ 120 मिलियन एन्ड गभर्नमेन्ट फाइनान्शियल कन्जम्सन एक्सपेन्डिचर छ 200 मिलियन, नेट डोमेस्टिक क्यापिटल फर्मेसन छ 100 मिलियन। त्यसै गरी कम्पन्सेसन अफ इम्प्लोइ भनेर 800 मिलियन छ भने कन्जम्सन अफ फिक्स्ड क्यापिटल अर्थात् यो यही भनेको डिप्रिसिएसन हो। कन्जम्सन अफ फिक्स्ड क्यापिटल अर्थात् डिप्रिसिएसन छ 20 मिलियन एन्ड नेट इन्डाइरेक्ट ट्याक्सेस छ 100 मिलियन र नेट फ्याक्ट्री इन्कम फ्रम एबोर्ड चाहिँ 20 मिलियन छ। अब यतिवटा आइटमहरू छ। यो गिभन आइटमको बेसिसमा सोधिरहेछ कि क्याल्कुलेट ग्रोस नेसनल प्रोडक्ट जिएनपी बाई इन्कम मेथड एन्ड एक्सपेन्डिचर मेथड भनेर इन्कम मेथडबाट र एक्सपेन्डिचर मेथडबाट जिएनपी क्याल्कुलेसन गर भनेर सोधेको छ। अब हामीले यहाँनिर फ्रम गिभन इन्फर्मेसन एबभ इन्फर्मेसनको बेसिसमा जिएनपी क्याल्कुलेसन गर्नुपर्छ। एट फर्स्ट जिएनपी के हो थाहा पाउनु पर्यो। जिएनपी भनेको ग्रोस नेसनल प्रोडक्ट चाहिँ मार्केट प्राइसमा कति हुन्छ त भनेर जिएनपी निकाल्नु पर्यो, जसको लागि अब हामीले सोलुसन गरौँ है त। एट फर्स्ट सोलुसन लेख्नुहोस् अनि क्याल्कुलेसन अफ जिएनपी भनेर लेख्नु होला, किनभने यो लेख्दा फेयर देखिन्छ, सफ्ट देखिन्छ हैन। अनि जिएनपी चाहिँ अब हामीले सोधिरहेछ दुईवटा मेथडबाट, एउटा चाहिँ इन्कम मेथडबाट सोधेको छ हैन, एउटा चाहिँ इन्कम मेथडबाट सोधेको छ, अर्को चाहिँ एक्सपेन्डिचर मेथडबाट सोधेको छ। एट फर्स्ट हामीले इन्कम मेथडबाट हेरौँ जिएनपी फ्रम इन्कम मेथड। अब इन्कम मेथडबाट हेर्दाखेरि इन्कम मेथडबाट यो जिएनपी को फर्मुला के हो भने जिएनपी को फर्मुला छ नि, जिएनपी को फर्मुला जिएनपी अब इन्कम मेथडबाट भए पनि एक्सपेन्डिचर मेथडबाट भए पनि जीडीपी प्लस नेट फ्याक्ट्री इन्कम फ्रम एबोर्ड हो के। जस्तो कुरा हाम्रो स्वदेशमा उत्पादन जति हुन्छ त्यसमा बाहिरबाट भएको कमाई या उत्पादन या आर्जन जोड्यो भने ग्रोस नेसनल प्रोडक्ट आउने हो। ग्रोस डोमेस्टिक प्रोडक्टमा बाहिरबाट आएको एबोर्डबाट आएको इन्कम जोड्यो भने ग्रोस नेसनल प्रोडक्ट आउँछ। त्यो भएर हामीले अहिले सोधेको त ग्रोस नेसनल प्रोडक्ट हो, त्यसको लागि जीडीपी चाहिन्छ। अब फ्रम एमपी हैन, इन्कम मेथडबाट जिएनपी निकाल्नको लागि जीडीपी पनि इन्कम मेथडको चाहियो। यसमा चाहिँ नेट फ्याक्ट्री इन्कम फ्रम एबोर्ड जोड्यो भने हुन्छ। सो जीडीपी एट एमपी निकाल्ने। जीडीपी एट एमपी को लागि यहाँनिर माथि दिएको क्वेसनमा के कुरा पर्छ त भनेर हेर्नुपर्छ। अब यहाँनिर हेर्नु है, यहाँनिर गिभन इन्फर्मेसन अन्तर्गत मैले टिक पनि लगाइदिएको छु। रेन्ट पर्छ जीडीपीमा, इन्ट्रेस्ट पर्छ, प्रॉफिट पर्छ, कम्पन्सेसन अफ इम्प्लोइज पर्छ, नेट इन्डाइरेक्ट ट्याक्सेस पर्छ, अनि कन्जम्सन अफ फिक्स्ड क्यापिटल अर्थात् डिप्रिसिएसन पर्छ। यति कुराहरू के पर्छन् त भन्दाखेरि जीडीपीमा पर्छ। अब यहाँनिर यिनी सबै कुराहरू लेख्ने हो। यो फर्मुला पार्ट हेर्नुभएको छैन भने अघिल्लो पार्ट हेर्नुभयो भने बुझ्नुहुन्छ, जस अन्तर्गत रेन्ट पर्छ, इन्ट्रेस्ट पर्छ, प्रॉफिट पर्छ, यो कन्जम्सन अफ इम्प्लोइज पर्यो हैन, त्यसपछि कम्पन्सेसन अफ इम्प्लोइज पर्यो, कन्जम्सन अफ फिक्स्ड क्यापिटल पर्यो अर्थात् डिप्रिसिएसन हो, त्यसपछि नेट इन्डाइरेक्ट ट्याक्सेस पर्यो, सबै पर्यो। अब यसको लागि हरेकको लागि जस्तो रेन्ट हाम्रो 40 छ, प्रॉफिट 60 मिलियन हो, अनि यो कम्पन्सेसन अफ इम्प्लोइज चाहिँ 120 मिलियन हो, त्यसपछि फिक्स्ड क्यापिटलको कन्जम्सन 800 हो, त्यसपछि नेट इन्डाइरेक्ट ट्याक्सेस चाहिँ 100 हो। यसरी चाहिँ यो सबै कुरा अब यो माथिबाट हेरेर यहाँनिर लेख्ने। अनि यति लेखिसकेपछि टोटल समिसन गर्दाखेरि 1140 रुपैयाँ आयो, अर्थात् आरएस 1114 मिलियन चाहिँ
यो जो जिडिपी एट एमपी रहेछ। इन्कम मेथडबाट जिडिपी एट एमपी आयो भने जिएनपी एट एमपी निकाल्नको लागि पनि के गर्ने त जिडिपी एट एमपीमा जिएनपी एट एमपी भनेको जिडिपी एट एमपीमा नेट फ्याक्टर इन्कम फ्रम एबोर्ड जोड्यो भने जिएनपी एट एमपी आउँछ। अब जिडिपी एट एमपी 1140 छ, 1140 प्लस एनएफआइएफ 20 छ, जोड्दाखेरि 1160 चाहिँ जिएनपी एट एमपी भयो है। यस्तो भयो। त्यसपछि अब एक्सपेन्डिचर मेथडबाट हेर्नु पर्यो। एक्सपेन्डिचर मेथडबाट जिडिपी एट एमपी नै निकाल्नु पर्यो, किनभने चाहिएको जिएनपी एट एमपी हो। यसको लागि जिडिपी एट एमपी प्लस नेट फ्याक्टर इन्कम फ्रम एबोर्ड चाहियो। जिडिपी एट एमपी पहिला निकाल्नु पर्यो फ्रम एक्सपेन्डिचर मेथड हैन। अब एक्सपेन्डिचर मेथडबाट जिडिपी एट एमपी निकाल्नको लागि के कुराहरू पर्छन् फर्मुला पार्टमा तपाईँले हेर्नुपर्छ। मैले अगाडि फर्मुला अपलोड गरिदिएको छु, हेर्नु होला। यदि अहिले अब यहाँनिर हेरौँ, यहाँनिर अन्तर्गत प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर पर्छ, नेट एक्सपोर्ट पर्छ, गभर्नमेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर पर्छ, नेट डोमेस्टिक क्यापिटल फर्मेसन पर्छ, त्यसपछि कन्जम्सन अफ फिक्स्ड क्यापिटल अर्थात् डिप्रिसिएसन पर्छ। यति कुराहरू चाहिँ जिडिपी एट एमपी अन्तर्गत पर्छन् फ्रम एक्सपेन्डिचर मेथड हैन। जम्मै खर्चहरू के छ त्यो सबै पर्ने हो कि। अब त्यो गर्दाखेरि अब यहाँनिर सबै भ्यालु हेर्ने। प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर 800 हो, त्यो राख्यौँ। त्यसपछि नेट एक्सपोर्ट छ यहाँनिर 20, त्यो राख्यौँ। त्यसपछि गभर्नमेन्ट फाइनेन्सियल कन्जम्सन एक्सपेन्डिचर छ 200, त्यो राख्यौँ। त्यसपछि नेट डोमेस्टिक क्यापिटल फर्मेसन छ 100, त्यो राख्यौँ। त्यसपछि डिप्रिसिएसन छ 20, त्यो डिप्रिसिएसन 20 राख्यौँ, अर्थात् कन्जम्सन अफ फिक्स्ड क्यापिटल भनेर 20 मिलियन राख्यौँ। टोटल गर्दा 1140 मिलियन चाहिँ फ्रम एक्सपेन्डिचर मेथडबाट पनि जिडिपी एट एमपी त्यति आयो। अब जिडिपी एट एमपीबाट हामीले जिएनपी एट एमपी निकाल्ने हो। सोधेको त जिडिपी एट एमपी होइन। जिएनपी एट एमपी निकाल्नको लागि जिडिपी एट एमपी प्लस एनएफआइए हो। अब 1140 प्लस 20 गर्दाखेरि 1160 मिलियन चाहिँ आयो। के आयो भन्दाखेरि जिएनपी एट एमपी। अब हामीले यति सोधेको थियो। यो निकालेको 5 मार्क्स हो, 5 मार्क्स, अनि अगाडिबाट निकालेको 5 मार्क्स हो र 10 हो। अब यसैको बेसिसमा कहिलेकाहीँ अरू कुरा पनि सोध्न सक्छ, जस्तो नेसनल इन्कम सोध्न सक्छ, नेट नेसनल प्रोडक्ट सोध्न सक्छ। यो कुरा पनि निकालौँ। अहिले निकाल्यो भने अर्को हिसाबमा काम लाग्ला हैन। इक्जाममा त यही मात्रै आउँछ भन्ने त केही भएन नि। त्यो भएर एडिसनलमा मैले क्वेसनमा दिएको भन्दा केही एडिसनल पनि लेखेको छु। एडिसनलमा जस्तो एउटा नेसनल इन्कम सोध्न सक्छ। यदि नेसनल इन्कम सोध्यो भने नेसनल इन्कमको फर्मुला के हो भने जिएनपी एट एमपीबाट डिप्रिसिएसन र नेट इन्डाइरेक्ट ट्याक्स घटायो भने यो चाहिँ नेसनल इन्कम आउँछ। यसको फर्मुला मैले अगाडि लेखाइदिइसकेको पनि छु हैन, अघिल्लो एपिसोड हेर्नु होला। अब डिप्रिसिएसन माइनस नेट इन्डाइरेक्ट ट्याक्सेस घटायो भने आयो भने जिएनपी एट एमपी 1160 भयो। डिप्रिसिएसन 20 हो। त्यसपछि नेट इन्डाइरेक्ट ट्याक्सेस 100 हो। यति गऱ्यो भने 1040 चाहिँ नेसनल इन्कम आयो 1040 है। त्यसपछि अब हामीले अर्को पनि यहाँनिरबाट निकाल्न सक्ने भनेको नेट नेसनल प्रोडक्ट एट मार्केट प्राइस निकाल्न सक्छौँ, एनएनपी एट एमपी। एनएनपी एट एमपीको लागि ग्रस नेसनल प्रोडक्ट एट एमपीबाट डिप्रिसिएसन आउट गरिदियो भने एनएनपी एट एमपी आउँछ। जस्तो यो ग्रस नेसनल प्रोडक्ट छ नि, यसबाट डिप्रिसिएसन घटाइदियो भने नेट नेसनल प्रोडक्ट आउँछ। त्यसको लागि जिएनपी एट एमपी भनेको 1160 छ। 1160बाट अब डिप्रिसिएसन भनेको 20 हो कि रे, यो 20 घटाइदियो भने 1140 मिलियन चाहिँ आयो हाम्रो के त भन्दाखेरि एनएनपी एट एमपी। अब यति आयो। अब सोधेको कुरा जे छ नि लास्टमा के गर्नु पर्यो भने हिन्स रिक्वायर्ड नेट नेसनल प्रोडक्ट। अब यहाँनिर नेट नेसनल प्रोडक्ट भन्दा पनि ग्रस नेसनल प्रोडक्ट एट मार्केट प्राइस बाई इन्कम मेथड इज कति आयो 1040 1160 आयो हैन, 1160 एन्ड एक्सपेन्डिचर मेथड इज अल्सो 1160 भनेर यसरी भन्नु पर्यो है त। यसरी चाहिँ टक्कसँग गर्नु होला। अनि यसपछि हामीले योसँग म्याक्रो इकोनोमिक्सको लागि 2वटा एपिसोड भयो, 2 एपिसोड हैन। फर्स्ट एपिसोड हेर्नुहोस्, सेकेन्ड एपिसोड हेर्नुहोस्। अनि नेक्स्ट एपिसोड चाहिन्छ कि चाहिँदैन, यदि चाहिन्छ भनेर कमेन्ट गर्नुहोस् हैन। नेक्स्ट एपिसोड नेक्स्ट भिडियोहरू चाहिन्छ भनेर कमेन्ट गर्नुहोस्। चाहिँदैन भने कमेन्ट नगर्नुहोस्। चाहिन्छ यदि चाहिन्छ अरू पनि कस्तो हो 25 मार्क्स न्युमेरिकल आउँछ। 25 मार्क्स जान्नु मिल्यो भने अरू यसो गऱ्यो भने पनि पास भइहालिन्छ है। त्यो भएर 25 मार्क्सको न्युमेरिकल त मिलाउनै पर्यो। यदि चाहिन्छ भन्दै कमेन्ट गर्नुहोस्। अनि हामीले बीबीएस सेकेन्ड इयरको, थर्ड इयरको, फोर्थ इयरको, मास्टरको, सब सेमिस्टरको हरेक क्लासहरू न्युमेरिकल सब्जेक्टहरूको क्लास लगिरहेछौँ। त्यसमा पनि अब तपाईँहरू सेकेन्ड इयरको भएको कारणले सेकेन्ड इयरको फाइनान्सको क्लास चलिराखेको छ।
यो हाम्रो नन स्टप क्लास चलिरहन्छ। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने मैले यो कमेन्टमा पिन गरेर डिटेल्स राखिदिएको छु, त्यो डिटेल्समा सम्पर्क गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। थर्ड इयरको फाइनान्स, फोर्थ इयरको पनि 3वटा फाइनान्स सबैको क्लास हुन्छ। सबैको यदि क्लास लाग्न चाहनुहुन्छ, अनलाइन इफेक्टिभ ग्यारेन्टी क्लास लाग्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हस्, थ्याङ्क्स फर वाचिङ, किप लभिङ, किप सपोर्टिङ, एन्ड मेन कुरा चाहिँ किप स्टडी। ओके, बाई बाई।